धेरै जस्तो सेक्टरहरु सबै गभर्नमेन्टले खोलिसक्यो, चलचित्र क्षेत्रलाई मात्र यसरी किन ब्लक गरेर राख्यो त भन्दाखेरि के फिल भइरहेछ भन्दाखेरि, चलचित्र क्षेत्र भनेको खालि नाच्ने गाउने मनोरञ्जनको क्षेत्र मात्रै हो भन्ने राज्यले सोचेको जस्तो हामीलाई फिल भएको छ। त्यो मात्रै नभएर कला संस्कृति कल्चर वेशभूषा एउटा समग्र प्रत्येक 10 इयर्समा एउटा जेनेरेसन चेन्ज हुन्छ भने त्यो जेनेरेसनले भोलि नयाँ चिज देख्छ भने हिजोको चिजलाई संरक्षण केले गर्छ त भन्दा चलचित्रले गर्छ। यति इम्पोर्टेन्ट चिजलाई क्षेत्रलाई राज्यले अलि अपहेलना गरेको जस्तो हामीलाई फिल भएको छ। हामीले पटक पटक फेरि चलचित्र कर्मी कहिले पनि बाटोमा उत्रिने गाली गलोच गर्ने अथवा ढुङ्गामुढा गर्ने कहिले पनि जानेन यो क्षेत्रले, जहिले पनि एउटा संयमतापूर्वक आफ्नो समस्या लिएर सम्बन्धित निकायमा राज्यमा सुनाउने काम मात्रै गर्छ तर सुनिएको जस्तो लागेन। अबको दिनमा हामीले के भनेका छौँ भन्दाखेरि 32,000 चलचित्र कर्मीदेखि 35,000 प्रत्यक्ष आबद्ध र त्योसँग आश्रित भन्दाखेरि 1,75,000 चलचित्र कर्मीले यो काम क्षेत्रमा छन् र यिनीहरूले अहिले के भइरहेछ भन्दाखेरि बेरोजगारी भएर हामीले प्राविधिक दक्ष प्राविधिक र दक्ष कलाकारलाई पनि हामी गुमाउँछौँ कि उनीहरू पलायन हुनुपर्छ कि भन्ने डर भइरहेछ। त्यसकारण राज्यसँग फेरि पनि एकचोटि म रिक्वेस्ट गर्न चाहन्छु, दसैँ तिहार भिडभाड हुन्छ चलचित्र क्षेत्र खुलेनौँ भन्नुभयो, अब यसको साथसाथै तिहार लगत्तै छायाङ्कन खोलिदिनुहोस्, सिनेमा क्षेत्र हल खोलिदिनुहोस् ताकि ती श्रमजीवी चलचित्र कर्मीहरूलाई हामी रोजीरोटी दिन्छौँ, हामी रोजगार दिन्छौँ। होइन भने आज पनि मलाई भर्खरै फोन आएको छ, हामी के गर्ने अब के खाने भनेर फोन आइरहेको छ, यो सङ्कटबाट चलचित्र क्षेत्रलाई बचाउनुहोस् भन्न चाहन्छु। नेपाल फिल्म इन्डस्ट्रीलाई इन्टरनेसनल कसरी लैजाने, त्यो इन्टरनेसनल एरियामा चाहिँ इन्डस्ट्रीलाई कसरी जोड्ने, जस्तै म अहिले 46 कन्ट्रीको चाहिँ फिल्म प्रड्युसर एसोसिएसन इन एसिया पेसिफिक भन्ने छ, त्यसको म सेन्टर कमिटी बोर्ड मेम्बरमा छु र त्यो चिजलाई नेक्स्टमा मैले महासङ्घ र त्यो पेसिफिक एसोसिएसनलाई चाहिँ एक ठाउँमा जोड्ने मेरो प्रयास रहनेछ। यसको लागि पनि मैले यसपालिको नोमिनेसन दर्ता गरेको छु र लास्ट टाइम सबैले नयाँ थिए, डर लाग्थ्यो, सबैले अत्याधिक बहुमतले भोट दिएर टप 3 ल्याइदिनु भएको थियो, यसपालि पनि मैले त्यही आशा अपेक्षा गरेको छु र फिल्म इन्डस्ट्री र उद्योग व्यवसायिक क्षेत्र र स्वदेशी प्रडक्टलाई जोडेर अगाडि लान्छु।